रेकर्ड गर्न गइरहेको छौँ त भन्दाखेरिमा चाहिँ यसमा चाहिँ हामीले जेनेरेटेड फाइल्स र फोल्डरको चाहिँ ओभरभ्यू चाहिँ म दिन गइरहेको छु, ठिक छ। जस्तै मैले फ्लटर प्रोजेक्ट भन्ने मेरो चाहिँ यो फोल्डरको नाम थियो। त्यस पछाडि यो प्रोजेक्ट फ्लटर भनेर मेरो यो फ्लटर प्रोजेक्टको नाम हो। त्यसपछि यति धेरै फोल्डरहरू, यति धेरै फाइलहरू जेनेरेटेड भइरहेका छन्। आज हामी यी सबैका फोल्डर र फाइल्सको बारेमा, इच एन्ड एभ्रीको बारेमा, यिनीहरूले गर्ने काम के हो, यिनीहरू किन यहाँ राखिएको छ भन्ने कुराको बारेमा र कुनमा चाहिँ हामी स्पेसल्ली काम गर्छौँ, कुन बढी इम्पोर्टेन्ट छ, कुन कम इम्पोर्टेन्ट छ, यस्ता कुराहरूको बारेमा कुरा गर्छौँ। फर्स्टमा तपाईँले देख्नुहुन्छ यो फ्लटर प्रोजेक्टभित्रमा .डार्ट टुल भनेको छ। यो चाहिँ डार्ट प्रोग्रामिङ ल्याङ्ग्वेजसँग रिलेटेड कुरा हो र त्योसँग चाहिने रिलेटेड टुलहरू चाहिँ डार्टसँग रिलेटेड कुराहरू, चाहिने रिलेटेड कुराहरू चाहिँ त्यसले त्यहाँ लगेर राख्छ। त्यसपछि सेकेन्ड स्टेप्समा के छ त भनेर भन्नुपर्दाखेरि चाहिँ अर्को .IDEA भन्ने फाइल छ। यसले चाहिँ कन्फिगुरेसन फर एन्ड्रोइड स्टुडियो, एन्ड्रोइड स्टुडियोलाई चाहिँ कन्फिगर गर्नको लागि यसको स्पेसल्ली युज हुन्छ। त्यस पछाडि अर्को कुरा के छ त भन्दाखेरिमा .IDEA छ, अनि त्यसपछि अर्को एन्ड्रोइड फोल्डर छ। अब यो एन्ड्रोइड फोल्डरको चाहिँ के हो त भन्दाखेरि खासमा भन्नुपर्दा चाहिँ सुपर इम्पोर्टेन्ट फोल्डर छ है त। अनि यु कुड अल्सो क्रिएट इट विथआउट फ्लटर होइन, यो चाहिँ फ्लटर बिना पनि आफै हामीले चाहिँ यो आफै बनाउन सक्छौँ। त्यस पछाडि यसमा के हुन्छ भन्दाखेरि वेन फ्लटर कोड गेट्स कम्पाइल टु नेटिभ कोड इट विल बेसिकल्ली गेट इन्जेक्टेड इन्टु दिस एन्ड्रोइड। भन्न खोजेको कुरा के छ भने जब फ्लटरले नेटिभ कोडमा कन्भर्ट गर्छ त्यस पछाडि यो चाहिँ एटोमेटिकल्ली फ्लटरले त एकैचोटि त हाम्रो सिस्टमले त के गर्दैन त भन्दा एन्ड्रोइड एप्लिकेसन त बनाउने होइन, त्यो नेटिभ कोडमा जेनेरेट गरिसके पछाडि चाहिँ यसले एटोमेटिकल्ली यो चाहिँ के हुन्छ इन्जेक्टेड टु दिस एन्ड्रोइड भनेको छ। त्यो नेटिभ कोडमा कन्भर्ट भइसकेपछि यो चाहिँ इन्जेक्ट भएर चाहिँ एन्ड्रोइडमा जान्छ भनेर भनिएको छ यो एन्ड्रोइड फोल्डरभित्र। त्यसपछि बिल्ड फोल्डरको कुरा गरौँ। बिल्ड फोल्डरको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ इट विल सो आउटपुट अफ दि फ्लटर एसटिके होइन, फ्लटर आउटपुट अफ दि फ्लटर एसटिके। फ्लटर एसटिकेको यसले आउटपुट देखाउनको लागि हेल्प हुन्छ। अनि इट अल्सो कन्टेन्ट सम एन्ड्रोइड फाइलहरू पनि कन्टेन्ट गरेको हुन्छ। अनि जेनेरेटेड एन्ड म्यानेज बाई द फ्लटर एसटिके, यो चाहिँ सबै जेनेरेट गर्ने काम, म्यानेज गर्ने काम चाहिँ फ्लटर एसटिकेको हो, हाम्रो काम होइन। त्यसपछि अर्को छ iOS। एन्ड्रोइडमा जस्तै iOS पनि के छ त भन्दा इट विल कन्टेन iOS प्रोजेक्ट एज एन्ड्रोइड प्रोजेक्ट। iOS प्रोजेक्टहरू कनेक्ट गर्छ iOSले, एन्ड्रोइडले एन्ड्रोइड प्रोजेक्टहरू कन्टेन गर्ने हो है, कनेक्ट होइन कन्टेन गर्ने हो। अनि इन विन्डोज यु क्यान मेक iOS एप्लिकेसन, त्यो त अब तपाईँहरूलाई पनि थाहा छ विन्डोजमा हामी iOS एप्लिकेसन बनाउन सक्दैनौँ। अनि एक्सकोड भन्ने हुन्छ डेभलपमेन्ट इन्भाइरोमेन्ट अफ म्याक अपरेटिङ सिस्टमको लागि। दिस इज अल्सो प्यासिभ फोल्डर म्यानेज बाई फ्लटर एसटिके। यो चाहिँ प्यासिभ फोल्डर हो, एक्टिभ फोल्डर होइन। यो सबै कामहरू हामीले यसमा कुनै पनि काम गर्नु पर्दैन, ढुक्कसँग हामीले गर्ने भनेको फरक फोल्डरमा चाहिँ यो फोल्डर हो, यतिकै छोडिदिने हो। यिनीहरूले गर्ने कामसँग हाम्रो सम्बन्ध हुँदैन। यो फ्लटरको टिमले एटोमेटिकल्ली के काम गर्ने भन्ने कुरा त्यही म्यानेज गरेको हुन्छ। iOS फोल्डरमा चाहिँ iOSसँग रिलेटेड कुराहरू त्यहाँ राखेको हुन्छ। अर्को लिब फोल्डर भनेको लाइब्रेरी फोल्डरभित्र, दिस इज द फोल्डर वेयर वी वर्क 99%। 99% भनेपछि आफै विचार गर्नु होला कति काम हामी यसमा गर्छौँ भनेर। अनि जति पनि हामी डार्ट फाइलहरू एड गर्छौँ, मेन डट डार्ट छ, कुनै पनि हामी नाम दिन्छौँ, सबै डार्ट फाइलहरू यही LIB भित्र एड गर्ने हो। त्यसपछि अर्को रहेको छ टेस्ट। इट इज अलाउज टु राइट टेस्ट फर आवर एप्लिकेसन्स। एटोमेटेड टेस्टहरूको लागि हामी युज गर्छौँ, विच वोन्ट बी त्यति धेरै हाम्रो चाहिँ विच वोन्ट बी टु इम्पोर्टेन्ट, ठिक छ, त्यति धेरै इम्पोर्टेन्ट छैन, यो टेस्टहरू गर्नको लागि युज हुन्छ। त्यसपछि .gitignore भन्ने छ, सोर्स कोड म्यानेजमेन्ट टुल्स भनेर भन्छ। त्यो भनेको हामीले चाहिँ यसलाई भर्जन कन्ट्रोल सिस्टम पनि भन्छ र त्यो कोडलाई हामीले म्यानेज गरेर राख्नको लागि गिटमा हामी युज गर्छौँ। त्यो फ्लटरले गिट युज गरेको हुन्छ। त्यसपछि मेटाडाटा भनेको छ। मेटाडाटा भनेको चाहिँ इट वोन्ट युज दिस फाइल होइन, वी वोन्ट युज दिस फाइल, इट विल म्यानेज बाई फ्लटर। यो नि फ्लटरले म्यानेज गर्ने कुरा हो। अनि यसले चाहिँ के गर्छ त भन्दा इट सेभ सम इन्फर्मेसन्स हियर विच इट निड टु बिल्ड आवर एप्लिकेसन करेक्टली। यसले चाहिँ केही यस्तो इन्फर्मेसन्सहरू सेभ गरेर राखेको हुन्छ जसको कारणले गर्दा चाहिँ हामीले फ्लटर एप्लिकेसन चाहिँ एउटा करेक्टली हामी बनाउन सक्छौँ। र अर्को भनेको प्याकेजमा छौँ। प्याकेज भनेको चाहिँ इट इज अल्सो फुल्ली म्यानेज बाई फ्लटर एन्ड एट द एन्ड अफ दि इट म्यानेज इन्टरनल डिपेन्डेन्सीहरू म्यानेज गर्नको लागि प्रयोग हुन्छ प्याकेज भनेको। त्यसपछि अर्को कुरा छ प्याकेज पछाडि यहाँनिर तपाईँको चाहिँ prospect.log फाइल छ, प्रोजेक्ट flutter.iml फाइल पनि छ। यो IML भनेको चाहिँ फुल्ली म्यानेज बाई के भनेको छ फ्लटरले म्यानेज गर्छ। त्यस पछाडि गएर चाहिँ फ्लटर एसटिके टु म्यानेज सम इन्टरनल डिपेन्डेन्सी म्यानेज पनि यसबाट गरिन्छ। त्यसपछि prospect.log भन्ने छ अर्को। prospect.log मा चाहिँ दिस इज अल्सो फाइल वी वान्ट टु वर्क, हामी यसमा काम गर्दैनौँ।
अब त्यसपछि prospect.yml फाइल भनेको छ दिस इज द फाइल वेयर वी क्यान म्यानेज आवर डिपेन्डेन्सी। जस्तो मैले कुनै डिपेन्डेन्सीहरू एड गर्नु पर्यो भने जस्तो यहाँनिर देख्नुहुन्छ यहाँनिर तपाईँले डिपेन्डेन्सी ट्रान्जिटिभ डिस्क्रिप्सन नेम युआरएल यस्तो यस्तो कुराहरू छ। यसको बारेमा फर्दर हामी सबै कुरा गरिहाल्छौँ। स्क्रोल गर्दै गयो भने विभिन्न डिपेन्डेन्सीहरू थर्ड पार्टी डिपेन्डेन्सीहरू जुन फ्लटर एसटिकेमा नभएका कुराहरू एड गर्नु पर्यो भने prospect.log फाइलभित्र हामी ल्याएर राख्छौँ। र थर्ड पार्टीहरूलाई चाहिँ हामीले प्याकेजहरूलाई युज गर्नु पर्यो भने जस्तो फन्टहरू इमेजहरू होइन अनि युज गर्न सक्छौँ हाम्रो प्रोजेक्टमा चाहियो भने। अनि YAML फाइलमा डिपेन्डेन्सी एड गरेपछि अटोमेटिकली prospect.log फाइलमा चाहिँ के हुन्छ त भन्दा जेनेरेटेड हुन्छ। हामीले के चाहिँ एड गर्यौँ भन्दा चाहिँ यतापट्टि चाहिँ prospect.log फाइलमा चाहिँ जेनेरेटेड हुन्छ। यहाँबाट चाहिँ यताबाट चाहिँ हामीले चाहिँ डिपेन्डेन्सीहरू एड गर्ने है। सरी मैले माथि भनेको र prospect.yml मा चाहिँ हामीले यहाँ डिपेन्डेन्सीहरू एड गर्छौँ। जस्तो एउटा डिपेन्डेन्सी फ्लटर छ, फ्लटर एसटिके यहाँ छ। त्यसपछि यतापट्टि एड गरेपछि prospect.log फाइलमा चाहिँ युज भएको हुन्छ। र अर्को readme.md भन्ने फाइल चाहिँ के हो त भन्दा अटोमेटिकली जेनेरेट हुन्छ। वी क्यान इग्नोर इट, इट होल्ड्स सम इन्फर्मेसन्स अबाउट आवर प्रोजेक्ट। र हामीले यो प्रोजेक्ट चाहिँ कतै एप्लिकेसन चाहिँ हामीले पछि हामीले चाहिँ प्ले स्टोरमा हाल्दाखेरि होस् अथवा यो प्रोजेक्ट अरूलाई दिँदाखेरि होस् हामी चाहिँ यो readme.md भन्ने यो फाइललाई चाहिँ हामीले प्रयोग गरिरहेको हुन्छौँ। त्यसपछि हामीले मोडिफाई गरेर त्यही पार्ट अफ इन्फर्मेसन दिने अथवा पुरै इन्फर्मेसन दिने भन्ने काम पनि readme.md को चाहिँ काम रहेको छ। यो सर र मैले यसको बारेमा भने यो फर्दर हामी काम गर्ने भनेको जति पनि लाइभमा के अरे लाइब्रेरी फोल्डरभित्र काम गर्छौँ र बाँकी कुराहरूको बारे पनि तपाईँहरूलाई एक लेभलको एउटा बेसिक नलेज थाहा भयो। यसको बारेमा त्यति धेरै डिटेल इन्फर्मेसन तपाईँहरूले लिइरहनु पर्दैन, सामान्य इन्फर्मेसन चाहिने मैले भनिसकेको छु। र यहाँसम्म नै थियो यो भिडियोको लागि। थ्याङ्क यू सो भेरी मच फर वाचिङ दिस भिडियो। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। थ्याङ्क यू सो भेरी मच।